सबैजनाले तपाईँको त्यो पिरले चाहिँ मलाई एकदम टच भयो, एकदमै उ लाग्यो, मेरो जिन्दगीसँग मेल खाने। प्रकाश सपुदाले एकदमै धेरै सम्मान छ यति मिठो गीत बनाइदिनु भएकोमा होइन। जिन्दगीको एकदम पहिलो खुसी हो होइन। आजसम्म त्यो अब अफिसियली गीतहरू गाउँदाखेरि पनि त्यति धेरै टुक्का चाहिँ त्यति चाहिँ धेरै गाएको थिएन। त्यो चाहिँ मेरो एकदमै पहिलो अनुभव, एकदमै मेरो त्यो पहिलो खुसी हो। आफ्नो भन्दा लाग्दो रहेछ तिम्रै माया बढी, मुटुभित्र बसेका छौ किला जस्तै गढी, तिम्रो मायाले मलाई पिर दियो। पागल हुँदाखेरि वास्तवमा जिन्दगी केही रहन्छ भन्ने चाहिँ भयो कि भयो? जिन्दगी केही पनि होइन नि, केही पनि होइन। के अरे रिस अर्काको रिस गरेर अर्काको खुट्टा तानेर आखिर जाने जल्ने त त्यही ठाउँमा हो नि। जसले जलाएर आयो त्यो पनि त्यहीँ गएर जल्ने हो। जिन्दगी केही पनि होइन, सकेसम्म राम्रो गरौँ, मेरो भनाइ चाहिँ यो छ। अनि कसैले प्रगति गरेको त्यो अलिकति थोरै एक पाइलो अघि बढेको त देख्नै सक्दैनन् कि। अब यो हाम्रै यो क्षेत्रभित्रकैले पनि त्यस्तो गर्छन् नि त होइन। त्यो जीवन जसले प्रगति गरिरहेको छ गरोस् न होइन, किन उसले आफ्नो सङ्घर्ष उसको ब्याकग्राउन्ड हेर्नु पर्दैन, सङ्घर्ष कति गरेको छ त्यो हेर्नु पऱ्यो नि त। अनि आज एउटा गीत हिट हुने बित्तिकै खुट्टै तान्नुपर्छ भन्ने छैन नि त। साँचो माया होइन तिम्रो रहेछ मेरो भरम, आफ्नो छाया आफ्नै हुन्न तिम्रो के भर परम, तिम्रो मायाले मलाई पिर दियो। जिस्काइरहन्छन् अघि पछि आफ्नै छायाले, हातै काट्ने ज्यानै फाल्ने पार्यो यी मायाले, तिम्रो मायाले मलाई पिर दियो। साँचो माया गर्ने मान्छेले धोका खाँदाखेरि त्यो पागल बन्छ नै के होइन। अब एउटा प्रेममा मात्रै नभनौँ, हरेक कुरामा जब मान्छेलाई पीडा हुन्छ नि त्यहाँ चाहिँ पागल बनेकै हुन्छ कि। त्यो भागमा हामी डुब्दाखेरि अब हामीले यो बाटोमा जति मान्छेहरू देख्छौँ नि केही न केही कारणले त पागल बनेको हो नि होइन र। यही मायाले मेरो मुठो चरचरी काटेको, तिमीले पनि कहाँ देख्यौ र यही मुटु फाटेको, तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। 12 वर्षपछि बल्ल मैले काम पाइराखेको अवस्था थियो। म त काममा खुसी थिएँ, म काम पाउँदा म खुसी थिएँ। बुवाआमासँग त म के अरे फोनमा कुरा हुन्थ्यो, म अप्रिलमै जाँदाखेरि भेट हुन्थ्यो। त्यो गाउँ जान पाएन भने त्यो चाहिँ बुवाआमाको सपना पनि यही थियो, यही देख्न चाहनुहुन्थ्यो, उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। र म आफै यही दिनको लागि चाहिँ यति मेहनत प्रयास गरेको। जब हामी काठमाडौँ आयौँ, आउने बित्तिकै लकडाउन भयो होइन। त्यो 2 वर्षको पिरियडमा केही काम नगरिकन बस्दाखेरिको त्यो पीडा त्यो छ नि त। अनि त्यही भएर त्यो पनि हाम्रो एकदम धेरै ठुलो सफलता हो। टाटो खोपे दुख्दा नि छातीमा आज उसकै बनिन जातिमा, सबले देखेको छुट्यो हाम्रो पिराती सबले देखेको, क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको, हे क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको। अमृतसरको धेरै हात छ होइन। अमृतसरको धेरै हात छ। म हरेक अब पल हरेक क्षण अमृतसरको ठुलो हात छ। तैपनि अब यसमा चाहिँ भाग्य भनौँ या मौका होइन, अब संयोग भनौँ न। अनि अब फेरि अलिक भाइसँग एकदम सुट पनि भयो मेरो जोडी होइन। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू संकलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। दर्शकवृन्द, लालीगुराँस.com को आजको श्रृङ्खलामा तपाईहरूले पछिल्लो समय टिकटक,
युट्युब फेसबुक यी समग्र सामाजिक सञ्जालमा असाध्यै हेर्नुभएको र सुन्नुभएको एउटा दोहोरी पिरसँग जोडिनुभएका कलाकारहरूसँग छु। यो गीतका केही टुक्काहरू टिकटकमा त लाखौँ दर्शकले बनाउनु भयो। ओरिजिनल गीतमा भन्दा पनि यो गीतका टुक्काहरूमा अझ बढी दर्शकहरूले टिकटक बनाइसकेपछि यो दोहोरीसँग जोडिएर कलाकारहरूको अन्तर्वार्ता हेर्ने दर्शकहरूको चाहना धेरै नै थियो र मलाई कमेन्टमा पनि यो जोडीसँग अन्तर्वार्ता गर्नु भनेर धेरैले भन्नुभएको थियो। त्यो चाहना र इच्छा चाहिँ म बल्ल पुरा गर्दैछु। आज मसँग पछिल्लो पुस्तामा सर्वाधिक लोकप्रिय बन्नुभएका गायक अलिफ खान र पछिल्लो पुस्तामा लोकप्रियताको शिखर चढ्दै गर्नुभएकी अत्यन्तै मिठो आवाज भएकी गायिका सुनिता बागदास हुनुहुन्छ। उहाँहरूले गाउनु भएको पीर दोहोरी 1 र 2 दुवै एकदम चर्चामा छ। 1 मा जस्तो अवस्थाबाट दोहोरी गाइएको थियो, 2 मा थोरै परिवर्तन गरेर कथा विषयवस्तुसँग उहाँले दोहोरी गाउनु भएको थियो र यो दोहोरीसँग उहाँको जीवनहरूसँग र सङ्घर्षसँग कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै हामीलाई प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली चितवन, कीर्तिपुर र विभिन्न ठाउँमा यसको शाखा कार्यालय छ। तपाईँहरू पनि वैदिक सम्बन्धी अझ यसरी भन्नुपर्दाखेरि आयुर्वेदिक सम्बन्धी कुनै पनि उपचार गर्न परेमा वैदिक आयुर्वेद सेवा प्रणालीले सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। हार्दिक स्वागत छ दुवैजनालाई लालीगुराँस.com मा। नमस्कार। अलिफाटै सुरु गरौँ। पीरको अलि बढी चर्चा पनि भयो, तपाईँहरूको जोडीको अलिकति माग पनि भयो होइन, भाग 2 पनि निकाल्नु भयो। कतिको राम्रो प्रतिक्रिया आइरहेछ? प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो छ। किन भन्दा म आफैलाई पनि मन परेको दोहोरी हो। अहिलेसम्म मैले के गाएँ, कसरी गाएँ, कतिपय सिचुएसनमा के अरे हतारमा पनि गाएँ होला। तर त्यति बेला चाहिँ यो दोहोरी गाएर आइसक्दा पछि के अरे कति शब्दहरू सुन्दाखेरि म आफैलाई पनि एकदमै मन परेका शब्दहरू थिए यी गीतहरूमा, यी दोहोरी गीतहरूमा। र खै त्यो दिन भनौँ अलिकति मुडले नि काम गरे जस्तो लाग्छ। अलिकति राम्रो शब्दहरू गहिराइदेखि आइरहेका थिए। एक त गीत आफैमा के अरे सक्षम गीत हो, सफल गीत पनि हो। र अर्को कुरा कस्तो भयो भने त्यो गीतमा डुबेर गाउने चाहिँ एउटा मौका पनि मिल्यो। त्यो भएर पनि होला। अनि आम दर्शक श्रोताहरूले धेरै राम्रो साथ सपोर्ट माया पनि दिनुभयो। त्यो कारणले पनि के अरे सहज पनि भयो फेरि अर्को भाग निकाल्नलाई। अर्को भाग पनि एकदम राम्रो प्रतिक्रियाहरूमा आएको छ। त्यसमा त्यही हो, हामीले चाहिँ मेकअप चाहिँ गऱ्यौँ। हामीलाई चाहिँ परिवर्तन भयो। किन भन्दा त्यो जस कथा विषयवस्तुमा चाहिँ हामीले पहिलोमा अलि लास्टमा चाहिँ पागल भएको भन्ने चाहिँ उ गरेको थियौँ कि पागल बनि हिँडेको छु भन्ने चाहिँ थियो। त्यही भएर त्यही कथा विषयवस्तुमा जाँदाखेरि चाहिँ भाग 2लाई चाहिँ यसरी लैजाउँ न भन्ने भयो। तर माया नपाएको त होइन, माया एकदमै पाएका छौँ भाग 2मा पनि होइन। जेउसा बिस्तारै जाँदैछ। भनेको 1 मा जति सर्टेन टाइममा तपाईँहरूले पाउनु भएको माया थियो त्यो 1 को अपेक्षा 2 मा पूर्णता दिन सकेन भन्ने त्यो मानमा अब हामीले त काम गर्ने हो। काम गरेर सकेसम्म राम्रो गर्ने प्रयास गर्ने हो। आम दर्शक श्रोताले त्यसलाई सफल बनाउने कि त्यसलाई अगाडि बढाउने कि त्यो हात चाहिँ आम दर्शक श्रोताको रहन्छ। अब यहाँ कुरा तपाईँको साङ्गीतिक यात्राको। पहिला अमृत सापकोटाको श्रीमती भनेर धेरै लामो समय आफ्नो परिचय बनाउनु भयो र अहिले चाहिँ आफ्नो परिचयबाट आम दर्शकलाई झन् माया दिन थाल्नु भएको छ। दोहोरी नै मुख्य पेसा जस्तो भएर अगाडि बढ्नु भएको छ होइन। र यो खास अरूको परिचयबाट चिन्नु र आफ्नो परिचयबाट चिन्नुमा फरक कतिको हुँदो रहेछ? हुन त यो सङ्घर्ष गर्ने पिरियडमा साथ त अवश्य चाहिन्छ अरूको होइन। अरूको साथ बिना त अब अघि बढ्ने सम्भव नै हुँदैन। त्यही पनि अब आफ्नै परिचयबाट अघि बढ्दा अलिक बढी खुसी मिल्दो रहेछ त्यति हो। तर अब यसमा पनि अब अमृत सरको धेरै हात छ होइन। अमृत सरको धेरै हात छ। म हरेक अब पल हरेक क्षण अमृत सरको ठुलो हात छ। तैपनि अब यसमा चाहिँ भाग्य भनौँ या मौका होइन, अब संयोग भनौँ न। अनि अब फेरि अलिक भाइसँग एकदम सुट पनि भयो मेरो जोडी होइन। रियल जोडी नभने अब साङ्गीतिक यात्राको जोडीमा चाहिँ एकदम राम्रो सुट भयो। अब कुरा के थियो भने मैले यहाँ जोडिहालेँ। कुरा के थियो भने तपाईँहरू दुईको सम्बन्ध टुटेको कुरा अलि बढी भयो। अब सम्बन्ध टुट्नुको कारण पछि पनि तपाईँहरू पागलै हुनुभयो होइन? त्यो प्रेममा परिसकेपछि धेरै उदाहरणहरू छन्। त्यही उदाहरणहरू हामीले टपक्क टिपेर गाउने प्रयास गरेको हो। त्यो पागल हुँदाखेरि वास्तवमा जिन्दगी केही रहन्छ भन्ने चाहिँ भयो कि भयो?
जिन्दगी केही पनि होइन नि, केही पनि होइन। के अरे रिस अर्काको रिस गरेर अर्काको खुट्टा तानेर आखिर जाने जल्ने त त्यही ठाउँमा हो नि, जसले जलाएर आयो त्यो पनि त्यहीँ गएर जल्ने हो। जिन्दगी केही पनि होइन, सकेसम्म राम्रो गरौँ। मेरो भनाइ चाहिँ यो छ, बाँचुन्जेल राम्रो गरौँ, कसैलाई मन नदुखाउँ, कसैको खुट्टा नतानौँ, कसैलाई चाहिँ यहाँ नह्यापौँ, कसैले गरी खाएको पनि मा चाहिँ डाँड रिस नगरौँ, सबैलाई सम्मान गरौँ, सबैलाई माया गरौँ। आफूले के अरे कसैलाई सम्मान दियो भने बल्ल रिटर्न ब्याक पाउने हो। जिन्दगी केही पनि छैन। त्यही भएर केही व्यक्तिहरू हाम्रा यही इन्डस्ट्रीका केही व्यक्तिहरूलाई पनि मैले सम्झाउने बुझाउने प्रयास गरिरहेको हुन्छु फेसबुकको स्ट्याटस मार्फत। जिन्दगी केही पनि होइन साथीहरू, अलिकति भोलि गएर के अरे मर्नै पर्छ, तिमी पनि मर्नै पर्छ, म पनि मर्नै पर्छ, सबैजना मर्नै पर्छ। के अरे मरेको लासलाई जलाउन जाने व्यक्ति पनि फेरि त्यहीँ गएर जल्नै पर्छ। त्यही भएर जिन्दगी केही पनि छैन, तेरो मेरो गर्नु कुनै फाइदै छैन। सकेसम्म राम्रो गरेर जाने हो यो ठाउँबाट। तपाईँले पनि एक खालको रूप नै परिवर्तन गर्नुभयो होइन, कपालदेखि लिएर सबै कुराहरू। त्यो ठ्याक्कै त्यो अवस्थामा पुग्नुको प्रेमको अर्को बाटो हो या प्रेमको त्याग हो भन्ने उदाहरण हो। त्यो भन्दा नि कस्तो हुन्छ भने एउटा साँचो माया गर्ने मान्छेले धोका खाँदाखेरि त्यो पागल बन्छ नै के होइन। अब एउटा प्रेममा मात्रै नभनौँ, हरेक कुरामा जब मान्छेलाई पीडा हुन्छ नि त्यहाँ चाहिँ पागल बनेकै हुन्छ कि। त्यो भागमा हामी डुब्दाखेरि अब हामीले यो बाटोमा जति मान्छेहरू देख्छौँ नि केही न केही कारणले त पागल बनेको हो नि होइन र नसोचेको चिज हुँदाखेरि चाहिँ त्यस्तो भइरहेको। त्यो भएर चाहिँ त्यो भावमा डुब्दाखेरि अब आफूलाई कस्तो नमजा फिल पनि भएको थियो होइन। अनि जे होस् कसैलाई पनि त्यस्तो चाहिँ नपरोस्, त्यो जति गीतमा थियो त्यो सबै त्यो गीतमा मात्रै सीमित हो, त्यो कसैलाई पनि नपरोस्। त्यो एक एक टुक्का जुन दर्शकहरूले मन पराउनु भएको थियो, फरक फरक टुक्का पहिला गाउन लाउँछु म, यसपछि यो गीतमै दोहोरी गाउन पनि लाउँछु दुवैजनालाई। हुन्छ। यो गीत एकदमै भाग 2 भन्दा पनि भाग 1 लाई चाहिँ एकदमै धेरै माया गरिदिनु भएको थियो। मेरो एउटै शब्द चाहिँ 1 लाख भन्दा बढी दर्शकहरूले चाहिँ बनाउनु भएको छ होइन। मैले त्यो स्क्रिनसट गरेर टिकटकमा पनि राखेको थिएँ। त्यो चाहिँ मेरो जिन्दगीको एकदम पहिलो खुसी हो होइन। आजसम्म त्यो अब अफिसियली गीतहरू गाउँदाखेरि पनि त्यति धेरै टुक्का चाहिँ त्यति चाहिँ धेरै गाएको थिएन। त्यो चाहिँ मेरो एकदमै पहिलो अनुभव, एकदमै मेरो त्यो पहिलो खुसी हो साङ्गीतिक क्षेत्रकै। अब त्यही एउटा टुक्का गाउँछु। आफ्नो भन्दा लाग्दो रहेछ तिम्रै माया बढी, मुटुभित्र बसेका छ उकिला जस्तै गरी। आफ्नो भन्दा लाग्दो रहेछ तिम्रै माया बढी, मुटुभित्र बसेका छ किला जस्तै गरी। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती हो, कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। मैले चाहिँ गाउन त अब कुन गाइयो, तर एउटा दिमागमा याद आएको चाहिँ गाउँछु। सायद यो भाग 2 मा गाएको थिएँ होला मैले। छोडेको थिएँ बाबु आमा छोडे इष्टमित्र, केही गरे नि हटाइन म तिम्रो मुटुभित्र। छोडेको थिएँ बाबु आमा छोडे इष्टमित्र, केही गरे नि हटाइन म तिम्रो मुटुभित्र। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कोमलो मुटु कोमलो छाती, ओइ कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। थ्याङ्क यू। तिम्रो मायाले मलाई पिर दियो, यो गीतसँग सम्बन्धित स्रष्टा कतिको उत्साहित हुनुभयो कि दुखित हुनुभयो जब तपाईँले यो गीतको दोहोरी गाउनुभयो?
र कतिपय त अहिले पछिल्लो समय त मेरो गीत किन गाइस् भन्ने खालका प्रतिक्रिया नै आउँछ। मलाई हामीलाई त्यो त केही खबरै भएको छैन। मैले जानकारी पाएको किन भन्दा अनुमति लिएरै गाइएको गीत हो। हाम्रो अमृत सरले अनुमति लिनुभएको हो र सेकेन्ड टाइम पनि के अरे रेकर्ड हुनभन्दा पहिला नै अनुमति लिएको हुन्छ भनेरै प्रकाश सपुत दाइले हुन्छै भनेर चाहिँ अनि हामीले गाएको। त्यस यो गीतमा हामीलाई त्यस्तो रोकटोक केही पनि छैन। जस तपाईँहरू प्रति उहाँहरूले सकारात्मक प्रतिक्रिया दिनु। एकदम नत्र भने नकारात्मक त्यो भएको भए त गाउनै दिनुहुन्थेन। र आजभोलि अलिकति मैले पनि अलिकति ध्यान लगाउने गरेको छु। प्रायः जसो गीतहरू कसको के हो र पाइन्छ कि पाइँदैन पहिल्यै बुझेर मात्रै गाउने गरेको छु। किन भन्दा म त गाउनै हिँड्ने हो, पारिश्रमिक लिएर हिँड्ने हो। अनि जाँदाखेरि स्टुडियोमा जाँदाखेरि कतिपय बेला कुनै स्रष्टालाई चाहिँ मन दुख्दो रहेछ, कहिलेकाहीँ भुलेर पनि अब त्यो नजानेर चाहिँ मिस्टेकहरू हुन्छन्। र मैले गाएका केही गीतहरूमा त्यस्तै खालको समस्या आएको भएर अहिले आजभोलि मैले चाहिँ पाउने भए मात्रै गाउने, नत्र भने जसको पाइन्छ उहाँहरूको गाउने। किन भन्दा अग्रज के अरे सर्जक आदरणीय दाजुहरू कति दाजुहरूको मेसेज आउँछ, भाइ मेरो गीत गाएको सुन्न मन छ भन्नुहुन्छ। उहाँहरूकै गीत गाइराखेको हुन्छ प्रायः जसो। त्यो अनुमति नपाइनेहरूको उहाँहरूको त गाउँदैन। अब सुनिताजीलाई मैले अघि नै एउटा परिचयको कुरा जोडिहालेँ। जस्तो तपाईँको परिचय जुन हिसाबले पछिल्लो समय स्थापित भएको छ र यो पछिल्लोको पँधेरी रोधी घर पनि तपाईँ आफैले सञ्चालन गरिरहनु भएको छ। एक हिसाबले सुख र सङ्घर्ष यी दुई चिज बल्ल आएर प्रतिफलमा सफलतामा मिसिएको हो। अहिले हुन त्यो पनि हो हुन त होइन। अब तै पनि अझै सङ्घर्ष गर्दैछौँ, दुःख गर्दैछौँ। अहिले अब बिस्तारै पँधेरी रोधी घर सञ्चालनमा लिएर आएका छौँ। अब सबैजनाले माया गरिदिनु भएको छ। अब पँधेरी घर रोधी घरमा आएको दोहोरीहरू पनि सबैजना एकदमै धेरै माया गरिदिनु भएको छ। अब त्योबाट एकदमै धेरै खुसी त मिल्दो रहेछ होइन। सङ्घर्ष त गर्नु परिहाल्यो। त्यो एउटा सङ्घर्षको अर्को सफलताभित्र पर्छ पँधेरी पर्छ नि। अब जब हामी काठमाडौँ आयौँ, आउने बित्तिकै लकडाउन भयो होइन। त्यो 2 वर्षको पिरियडमा केही काम नगरिकन बस्दाखेरिको त्यो पीडा त्यो छ नि त। अनि त्यही भएर त्यो पनि हाम्रो एकदम धेरै ठुलो सफलता हो। ओके, भनेको यो तपाईँले पूर्ण सफलताको रूपमा आफूलाई लिनुभयो। त्यही त अब के भयो भने यो हाम्रो छ है भन्ने त भयो नि त। हाम्रो छ, हामीले यसमा दुःख गर्नुपर्छ, हामीले खटिनुपर्छ है भन्ने पनि भयो। फेरि दुवैजना पनि दुःख गरिराखेका छौँ। अब पहिलेदेखि नै दुःख गर्दै आइराखेको। अब जे होस् आफ्नो भने आफ्नै हुँदो रहेछ। अब उहाँले भने जस्तै एउटा सङ्घर्ष सुरुवात गर्दै गर्दा अलिफको पनि त्यो सङ्घर्ष निरन्तरतामा छ। तपाईँले गरेको सङ्घर्षको हिसाबले गीतहरू पनि चलिरहेको होला, लाइभ दोहोरी पनि। केही दिन अगाडि घर गएर मम्मीलाई पनि भेट्नु भएछ। कस्तो रह्यो घरको यात्रा, परिवारसँगको बसाइ? धेरै पछि गएको थिएँ म घरमा। अब यता कामले गर्दाखेरि पनि एउटा जान नपाएको स्थिति थियो। र फेरि म बुवा आमासँग त भेट भएकै थिएँ म। किन भन्दा मेरो घर बुटुलमा पनि छ। र धेरै वर्षपछि आफ्नै गाउँमा गएर एउटा कार्यक्रमको सिलसिलामा गएँ। अब आफ्नो घरमा पनि बसेँ र गाउँको पनि मैले एउटा भ्लगहरू बनाएर पनि राखेँ। किन भन्दा मेरो गाउँ अलिकति रमाइलै छ र केही साथीभाइ इष्टमित्रहरूसँग भेट भयो र धेरै पछि गएको कारणले चाहिँ रमाइलै भयो। अब एउटा कार्यक्रमको हिसाबले पनि रमाइलो भयो। हजुर खुसी छु। एक दिनकै जाँदा पनि आफ्नो जन्म घर, आफ्नो जन्मेको गाउँ एकदम रमाइलो लाग्छ होइन। अब झन् उहाँको त झन् त्यो धेरै 2 वर्ष कति वर्ष? मेरो ठ्याक्क 2 वर्षको। 2 वर्षपछि अब जाँदाखेरि त लगभग विदेशबाट नेपाल आएँ। जस्तो यो 2 वर्ष जब तपाईँको सफलताको समय थियो होइन, तपाईँ सबभन्दा बढी पपुलर भएको समयमै घर जान नपाउँदाको दुःख चाहिँ कतिको लाग्थ्यो? होइन, मलाई त्यो विषयमा दुःख थिएन। किन भन्दा म 12 वर्षपछि बल्ल मैले काम पाइराखेको अवस्था थियो। म त काममा खुसी थिएँ। म काम पाउँदा म खुसी थिएँ। बुवा आमासँग त म के अरे फोनमा कुरा हुन्थ्यो, म बुटुलमै जाँदाखेरि भेट हुन्थ्यो। त्यो गाउँ जान पाएन भने त्यो चाहिँ बुवा आमाको सपना पनि यही थियो, यही देख्न चाहनुहुन्थ्यो। उहाँहरू पनि खुसी हुनुहुन्थ्यो र म आफै यही दिनको लागि चाहिँ यति मेहनत प्रयास गरेको। र आजभन्दा 10-11 वर्षदेखि सङ्गीत विषयमा चाहिँ के अरे पढ्न एउटा विद्यार्थी पनि हुँ म सङ्गीतको। र कतिपय व्यक्तिहरू यहाँ नरोकिकन गाउने लाइभ दोहोरी कलाकारहरूले चाहिँ मलाई हेपेर
भाइरल हो भनिन्छ के भनिन्छ, तर म सङ्गीतको एउटा विद्यार्थी पनि हो, अलिकति थोरै धेरै नलेज छ मलाई सङ्गीतको। सायद उहाँहरू पनि भाइरलै हो, मैले नै कता कता देखेको एक दुईवटा टुक्काहरू त्यस्तै खालका छाडा टाइपका टुक्काहरू आएर नै भाइरल भएको उहाँहरू पनि। उहाँहरूले मेरो सङ्घर्ष देख्नुभएको छैन, जान्नुभएको छैन र म उहाँहरूको बारेमा पनि म त्यति राम्रोसँग गइरहेसम्म गएको छैन, तर मैले जे देखेको छु उहाँहरूको, उहाँ पनि भाइरल नै हो। र अर्को कस्तो भने अलिकति बिचमा चाहिँ मलाई अलिकति मेन्टली टर्चर गरिने कामहरू भयो, त्यो मजाक उडाए जस्तो खालको यहाँभित्रबाट केही साथीहरूबाट। ती साथीहरू अहिले जे होस् अहिले ठाउँमा छन्, अहिले आजभोलि म आफै गाउँछु त्यो होइन। यस्तो पनि हुन्छ कि अब रिस गर्ने मान्छे भएन भने त हामीले जीवन प्रगति गर्दै गर्दैनौँ, त्यही भएर खुट्टा तान्ने डाहा गर्ने मान्छे हुनुपर्छ होइन। त्यो भइसकेपछि हामी अघि बढ्ने हो। म आफै यस्तो त्यो पीर गीत गाउँदाखेरि म आफै कस्तो सरप्राइज भएको कि होइन। अब पहिला जे भयो नि, अब उहाँले भन्नुभएको जस्तै दोहोरी गाउँदै अरूले भनेको पीडा होइन, जति नै मिठो स्वर भए पनि दोहोरी गाउँदाखेरि अरूले दोहोरी सिकाउनु पर्दाखेरि चाहिँ अब त्यो भन्ने हेप्ने होइन अलिक छुट्टै हुन्छ नि त। अनि त्यो बेलामा उहाँले गाउनु भएको त्यो शब्द, त्यो जुन मिठास छ नि, अब त्यो त अझ मैले त्यहाँ त त्यो गाउँदा त्यति राम्रो सुनेको थिइनँ होइन, सानो स्वरले गाउने मैले सुनेको थिइनँ, मुख चलाएको मात्रै सुनेको थिएँ। अनि टक्कै त्यो अडियो आउँदाखेरि त आमा कस्तो क्या, त्यो म आफ्नो त अब भन्दा त के त, त्यो आफ्नो भन्दा त 100 गुणा मिठो लागिरहेको थियो कि। अनि त्यो शब्दमा डुब्दाखेरि, त्यो भावमा डुब्दाखेरि उहाँको शब्दले साँच्चै एकदम मन छको। भनेको दोहोरी गाउनमा चाहिँ पहिला भन्दा धेरै तपाईँले परिवर्तन एकदमै त्यो अब जतिले हेप्नेले हेपिसके, जतिले त्यो गलत सम्झिसके होइन। अब भन्नेले त जे पनि भन्छन्। म अहिलेसम्म मेरो सन्दर्भमा मैले मेरो मात्रै ठेक्का लिने, मैले अरूको त लिँदैन होइन। मैले अहिलेसम्म कुनै त्यस्तो खालको मैले शब्दहरू निकालेको छैन र कुनै बाहिरी देशहरूको भाषाहरूमा मैले टिकटक बनाएर पनि राखेको छैन। ती साथीहरूको गएर टिकटकमा हेर्नुहोस्, इन्डियन गीतहरूमा टिकटक छन्, अरू अन्य गीतहरूमा टिकटक छन्। मैले नेपाली गीतभन्दा अरूमा बनाएकै छैन र एक त मेरो आफ्नो कामभन्दा मैले अरूको बनाएकै छैन। मैले आफ्नो नेपाली मेरो आफ्नो अफिसियल गीत र के अरे आफ्नो दोहोरी बाहेक मैले अरूको बनाएकै छैन, विदेशीहरूको बनाएकै छैन। उहाँहरूको गएर हेर्ने भने जम्मै विदेशी हुन्छ, उहाँहरूको चर्तिकला गएर हेर्न पर्छ, त्यो टिकटकमा गएर देखिन्छ स्तर, आफ्नो स्तर हुन्छ, त्यो स्तर देख्छु चुप्प लाग्छु। अनि तिनै व्यक्तिले भाइरल भन्दाखेरि ह्यापेर बोल्दाखेरि चाहिँ अलिक चित्त नबुझ्दो रहेछ, बिचमा म बोलेको थिएँ। अहिले साथीहरू छाडा गीतको कुरा पनि आयो, तपाईँले अहिलेसम्म छाडा शब्द प्रयोग गरेर गीत गाउनु भएको छैन भन्ने भन्नुभयो नि, समाजमा नपस्ने गएकै छैन। तपाईँलाई औँला त उठाए एउटा गीतमा भोगटे भन्ने गीत, त्यो शृङ्गारिक शब्द हो, रस हुन्छ, त्यो सङ्गीतको विषयमा नबुझेको व्यक्तिले भन्ने हो के अरे शृङ्गारिक रस हुन्छ, त्यसमध्येमा एउटा शृङ्गारिक रस हो त्यो। अब नबुझ्नेलाई त के भने भोगटे भन्दैमा के अरे लाज मान्नुपर्ने के छ र। अब त्यो गलत सोच्ने त सोच्ने मान्छेको दिमागको उल्टो हो नि त, त्यो गलतै होइन। भनेको त्यो भोगटे शब्द गलत होइन। हामी त गाउँभरि भोगटे भन्दै हिँड्छ, भोगटे हामी टिपेर खान्छौँ। अनि के भोगटेको रुख देख्ने बित्तिकै भाग्ने मान्छे घरभित्र लुक्ने, त्यसै हो नि त कुरा। यो गलत हो। टिकटकमा जे बनाइयो त्यो हाम्रो हातको कुरा होइन। मान्छेले जति सोच्न सक्छ त्यही चिज गर्छ, मान्छे आफ्नो स्वभाव जस्तो छ त्यही गर्छ। नेपालमा नेपाली समाज चाहिँ के कस्तो लाग्छ भने त्यो राम्रो कुरा नि पचाउन नसक्ने, नराम्रो कुरा नपचाउने यसै भइगयो होइन। अनि कसैले प्रगति गरेको त्यो अलिकति थोरै एक पाइलो अघि बढेको त देख्नै सक्दैनन् कि। अब यो हाम्रै यो क्षेत्रभित्रकैले पनि त्यस्तो गर्छन् नि त होइन। त्यो जीवन जसले प्रगति गरिरहेको छ गरोस् न होइन, किन उसले आफ्नो सङ्घर्ष, उसको ब्याकग्राउन्ड हेर्नु पर्दैन, सङ्घर्ष कति गरेको छ त्यो हेर्नु पऱ्यो नि त। अनि आज एउटा गीत हिट हुने बित्तिकै खुट्टै तान्नुपर्छ भन्ने छैन नि त। उसले हिजोको दिनमा कतिवटा गीत गायो होला, उसले हिजोको दिनमा कति चाहिँ त्यो जुत्ता फटायो होला कि यो क्षेत्रमा सङ्घर्ष गर्नको लागि, त्यो चाहिँ बुझिदिनुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने मैले कसैले एउटा आम्ला यसरी देखाएको छु भने 4वटा आम्ला चाहिँ मैतिर फर्किराखेको हुन्छ कि। त्यही भएर अरूले जे भन्छन्, मलाई चाहिँ साँच्चै भन्ने भने मलाई अमृत सरले केही नभने हुन्छ, मलाई अरूले त जसले जेसुकै भनोस् होइन, मलाई त्यो नै हुनै लाग्दैन क्या। जसले मलाई साथ सपोर्ट गरेको छ त्यसले चाहिँ केही नभनोस् होइन। यो बाटो राम्रो हो, यो बाटो नराम्रो हो, त्यो बाटो नजाऊ ल, त्यो बाटो जाँदाखेरि लडिन्छ, यो बाटो सिधा छ, यो जाऊ, त्यति मलाई भन्दै पुग्छ। तर मलाई अरूले त जसले जे भने नि केही फरक पर्दैन होइन। आज अमृत सर यो स्थानमा हुनु पनि उहाँको साथ सपोर्टको कारणले हो र उहाँ यो स्थानमा हुनु पनि अमृत सरको साथ सपोर्टको कारणले हो। र भनिन्छ नि त एउटा सफल व्यक्तिको पछाडि एउटा महिलाको हात हुन्छ। अमृत सरको सफलताको पछाडि पनि उहाँको
आमाको हात छ र मेरो सन्दर्भमा म जुन ठाउँमा छु त्यो सफलताको भनौँ अहिले जुन के अरे भनौँ न एउटा स्थानमा छु त्यो हुनुमा पनि मेरो आमाको हात छ अरू कसैको छैन मेरो आमाको हात छ र आमाको साथ सपोर्ट पहिला लाग्थ्यो कि मलाई त्यस्तो खालको होइन यो कहिले भइन्छ होला त्यस्तो खालको भन्ने खालको लाग्थ्यो त्यो समय लाग्दो रहेछ सङ्घर्ष गर्नुपर्दो रहेछ त्यत्तिकै आउँदैन अब साथीभाइहरू त सङ्घर्ष गर्नु त्यस्तै हो के अरे त्यो ग्रुपमा त्यो एउटा फेसबुकको ग्रुप हुँदो रहेछ कि साथीहरूको यहाँ भित्रको ग्रुप हुँदो रहेछ त्यहाँ साँझ त्यही एउटा केही पाइयो भने ठ्याक्क त्यहाँ पोस्ट गर्ने अनि कुरा काट्ने हाल्ने कुरा काट्ने ल भने बिल्ला उडायो अनि त्यसमा रियाक्ट त्यस्तै गर्यो होइन त्यही हो तर जे होस् सबै मान्छे एकदम सफल हुन चाहिँ सबैभन्दा धेरै यो संसारमा पिर लिने चिन्ता लिने नै हाम्री आमा हुन् होइन जसले हामीलाई जन्म दिन्छन् ती आमालाई जति हाम्रो पिर चिन्ता त सायद कसैलाई हुँदैन होइन त्यही भएर सधैँ अब त्यो आमाकै मायाले नै हामी यो भएको भएर पनि उहाँले भन्नुभएको जस्तै होइन सफल हुनलाई आमा बाबाको ठुलो हात हुन्छ अब यही भाकामा थोरै अलि अब जीवनका केही कुराहरू त भाग 3 मा पनि तपाईँहरूले ल्याउनु होला तर के मिल्छ केसम्म कोट्याउन मिल्छ होइन फरक केही आउला भाग 3 मा मेरो विचारमा अब दर्शक श्रोताले कति धेरै माया गर्नुहुन्छ अब 2 लाई कति माया गर्नुहुन्छ त्यही अनुसार होइन भाग अब 3 आउने तयारी त छैन हामीले त्यो गरे प्लान चाहिँ बनाएको छैन तर हामी 2 बाट चाहिँ के हौसला भएको भए चाहिँ 3 चाहिँ गरिहाल्ने भन्ने कुरा थियो तर पनि अब के अरे माग चाहिँ छ त्यहाँ गएर के अरे आम दर्शक श्रोताहरूको 3 कहिले आउँछ भन्नुहुन्छ टिकटकमा पनि सबैजनाले होइन अब मेरो त झन् अहिले त सबैभन्दा बढी नै पिरले चाहिँ चिनिरहेको छु के म त सबैजनाले तपाईँको त्यो पिरले चाहिँ मलाई एकदम टच भयो एकदमै उ लाग्यो मेरो जिन्दगीसँग मेल खाने प्रकाश सपुदाले एकदमै धेरै सम्मान छ यति मिठो गीत बनाइदिनु भएकोमा होइन हजुर जुन गीतमा चाहिँ फर्स्ट टाइम हामीले गाउने मौका पायौँ होइन त्यही भएर एकदम प्रकाश दाईप्रति त हामी त अब सधैँ आभारी छौँ अब तपाईँले यो भन्दै गर्दाखेरि जोस् तपाईँहरूको सफलतामा प्रकाश सपुतको सिर्जना राम्रो पनि भयो दाइकोले यति राम्रो गीत नबनाउनु भएको भए त होइन हामीले गाउने मौका त पाउने थिएनौँ नि त हुन त दाइको हजारौँ गीतहरू एकदमै राम्रा छन् होइन म त दाइको पहिलेदेखि फ्यान हो अलि भाइको पनि हो तर झन् यो पिरको त्यो शब्दले त म त यस्तो भएको छु नि होइन हामी एकचोटि यो गीतमा दोहोरी सुनाउँछौँ हराए चाहिँ भएको छु मौरीले रानो तिम्रो माया पाउने भए ज्यानै दिन्थे सानो हराए चाहिँ भएको छु मौरीले रानो तिम्रो माया पाउने भए ज्यानै दिन्थे सानो तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती हो कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो प्रत्येक पलमा आइदिन्छन् अतीतका यादहरू त्यही यादले बनाइदिन्छन् बाँच्छु कि म मरु प्रत्येक पलमा आइदिन्छन् अतीतका यादहरू त्यही यादले बनाइदिन्छन् बाँच्छु कि म मरु तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती ओइ कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो हे जिस्काइरहन्छन् अघि पछि आफ्नै छायाले हातै काट्ने ज्यानै फाल्ने पारे यी मायाले
जिस्काइरहन्छन् अघि पछि आफ्नै छायाले हातै काट्ने ज्यानै फाल्ने पार्यो यी मायाले तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती ओइ कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो साँचो माया होइन तिम्रो रहेछ मेरो भरम आफ्नै छाया आफ्नो हुन्न तिम्रो के भर परम साँचो माया होइन तिम्रो रहेछ मेरो भरम आफ्नो छाया आफ्नै हुन्न तिम्रो के भर परम तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती ओइ कोमलो मुटु कोमलो छाती चिरिदियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो बाहिर देख्दा सबले देख्छन् हाँसेको बोलेको कसले देख्छ सानो मेरो भित्री मन पोलेको बाहिर देख्दा सबले देख्छन् हाँसेको बोलेको कसले देख्छ सानो मेरो भित्री मन पोलेको तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती ओइ कोमलो मुटु कोमलो छाती चिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो यही मायाले मेरो मुटु चरचरी काटेको तिमीले पनि कहाँ देख्यौ र यही मुटु फाटेको यही मायाले मेरो मुटु चरचरी काटेको तिमीले पनि कहाँ देख्यौ र यही मुटु फाटेको तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो कोमलो मुटु कोमलो छाती ओइ कोमलो मुटु कोमलो छाती चिरिदियो ओ तिम्रो मायाले मलाई पिर दियो ओ तिम्रो मायाले मलाई पिर दियो ओके तिम्रो मायाले मलाई पिर दियो यो अत्यन्तै लोकप्रिय गीतमा तपाईँहरूको दोहोरी जमेको थियो त्यो कारणले पनि यही भाकामा दोहोरी गाउन अनुरोध पनि गऱ्यौँ र सोही अनुरूप तपाईँले दोहोरी पनि गाउनुभयो अब म यो कार्यक्रमको अन्तिम खण्डमा पनि छु धेरै कुराहरू दोहोरीकै अवधिमा जोडियो अब म अर्को कुरा जोडिहाल्छु तपाईँ काठमाडौँको बसाइलाई अलिकति पीडादायी बसाइको रूपमा पनि एक समय लिनु पर्यो होला अहिलेको फलदायी बसाइलाई कसरी लिन सकिँदो रहेछ जस्तो पीडादायी बसाइ र फलदायी बसाइलाई हेर्दाखेरि होइन मान्छे जति नै सफल भए नि आफ्नो विगत त बिर्सिँदैनन् होइन अब बिर्सिनु पनि भएन त्यति धेरै एकदमै उ भएको पनि होइन एक पाइला अघि बढेको मात्रै हो त्योभन्दा धेरै केही भएको छैन त्यति नै हो जे होस् अब हिजो
हिजो करोडपति हुने मान्छे आज रोडपति पनि भएका छन्, आज रोडमा भएको मान्छे भोलि करोडपति हुन्छन् पनि होइन। त्यही हो, सङ्घर्ष गर्दै जाने क्रममा कहिले दुःख सुख त भइहाल्छ, दुःख सुख गर्दैछौँ अझै, ठिकै छ। भनेको त्यो एउटा दुःखको यात्रा नै थियो भन्ने हो। हजुर, एकदमै दुःखको यात्रा थियो, अहिले पनि दुःखै छ त। पनि केही हदसम्म तलमाथि त भयो नि। मनमा खुसी चाहिँ बढेको हो, अर्को कुरा त उस्तै उस्तै हो, मनमा चाहिँ बढी खुसी मिलेको। मनमा चाहिँ एउटा सफलता र खुसी दुवै मिल्यो। त्यही भएको। तपाईँले जस्तो दोहोरी गाइरहँदाखेरि दोहोरीमा पाएको एउटा खुसी सफलता त छँदैछ, त्यो बेगर केही त्यस्ता परियोजना या केही कार्यहरू गर्दै हुनुहुन्छ? नै त्यस्तो त अहिले केही छैन। अब पछिल्लो समय त्यही दोहोरीलाई निरन्तरता दिउँ भनेर अब आफ्नै लाइभ दोहोरी स्टुडियो सञ्चालन गऱ्यौँ। त्यसमा पधेरी रोधी घर नाम राखेर त्यो सञ्चालन गरिराखेका छौँ होइन। अब बिल्कुल अब भोलि मात्रै अब यो इन्टरभ्यू कहिले हुन्छ होइन त्यो चाहिँ थाहा छैन, तर चैतको 24 गते चाहिँ मेरो नयाँ गीत आउँदैछ। अमृत सरले र मैले गाएको छौँ, गोविन्द पङ्गिनीले लय गर्नुभएको छ भने शब्द अमृत सरले गर्नुभएको छ, विशाल इन्टरटेनमेन्टबाट आउँदैछ। ओके, भनेको त्यो गीत तपाईँको कम्पनी विशालबाट आए पनि तपाईँ र अमृतले गाएको गीत हो? हजुर हो त्यसमा। अनि मोडल रोशनीले गर्नुभएको छ, अनि गोविन्द भट्टराई जो अब विशाल इन्टरटेनमेन्टको सञ्चालक हुनुहुन्छ उहाँले गर्नुभएको छ। अल द बेस्ट तपाईँलाई। त्यो गीत थोरै गाएर हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। ट्याटो खोपे दुख्दा नि छातीमा, आज उसकै बनी नजातीमा, सबले देखेको छुट्यो हाम्रो पिराती, सबले देखेको क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको। ट्याटो खोपे दुख्दा नि छातीमा, आज उसकै बनी नजातीमा, सबले देखेको छुट्यो हाम्रो पिराती, सबले देखेको क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको, हे क्यारी मेटाउ तिम्रो नाम दिलमा लेखेको। क्यारी मेटौँ तिम्रो नाम दिलमा लेखिएको यो अत्यन्तै मिठो गीतको लागि पूर्ण सफलताको शुभकामना तपाईँहरूको सम्पूर्ण टिमलाई र अलिफजी र सङ्गीत सुन्दाजी यो महत्त्वपूर्ण समय हामीलाई बाँड्नुभयो। धेरै धेरै धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। सबैजनालाई थ्याङ्क यू सो मच। यो नयाँ गीत आउँदैछ, कस्तो लाग्छ, विशाल इन्टरटेनमेन्टबाट आउँदैछ, हेरिदिनु होला। यो मेरो धेरै पछाडिको अफिसियल गीत हो, सबैले माया गरिदिनुहुन्छ भन्ने आशा छ। थ्याङ्क यू सो मच laliguraj.com लाई, कमल भाइलाई हाम्रो जानी नजानी 2-4 शब्द राख्ने मौका दिनुभएकोमा थ्याङ्क यू सो मच। विश्वको पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली जडीबुटी। जब नेपाली जडीबुटी जुनसुकै रोगको उपचारमा प्रयोग हुन्छ अनि हासिल हुन्छ जस्तो सुकै रोगमा पनि सफलता। यिनै नेपाली जडीबुटीको महत्त्व बुझेको वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल, पहाड, तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्र अर्थात् औषधि उद्योगबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ। दर्शकबिन, आज हामीले गैंडाकोट 7 निवासी धनकुमारी सापकोटाको बात, युरिक एसिड, हातखुट्टा पोल्ने, झमझमाउने, सुन्निने रोगका कारण विगत 30 वर्षदेखि कष्टकर जीवन जिउँदै आउनु भएको, तर वैदिक आयुर्वेदमा उपचार गराइसकेपछि सफलतापूर्वक निको भएका सफलताको कथा लिएर उपस्थित भएका छौँ। मेरो नाम धनकुमारी हो, यो नवलपुर 7 नम्बर वडा हो। मलाई चाहिँ अब शरीर दुख्थ्यो क्या, सबै यो चिसाले हो क्या, घाँटीको नसा नसा दुख्थे, पाखुरो चल्दैन थियो, यो देउरे घुँडो यसो फुलेको थियो, अहिले शरीरै फुलेको थियो, अहिले त सन्चो भइन्छ, मलाई ठिक भयो। वैद्य आयुर्वेदमा गयो कि त्यहीँ गएर सन्चो भयो। 30 वर्ष जति भयो मलाई यो भित्रभित्र फुलेको। दबाई कोही पकाएर खाने खाएँ, कोही चाहिँ महसित खाने खाएँ, कोही पानीसित खाने खाएँ, कोही दुधसित खाने। अहिले अब छैन, मुख बार्नुपर्छ। अहिले त धेरै बिसेक भयो, त्यहाँ नगएका बाँध्न पनि गाह्रै थियो। भ्यासमा गएँ, सरकारी यहाँ नि गएँ, त्यहाँ सरकारी यहाँ गएर नि भएको होइन, पुरानो भयो। अब 30 वर्ष जति भयो, ठ्याक्क मैले थाहा पाएको 30 वर्ष भयो। सकन्जरी गरिन्, यस्तो हिउँदी गएर मेडिकल उनी गएर दबाई ल्याएर खायो, हात खुट्टा टेउदाखेरि दुख्थ्यो,
यस्तो मेडिकलमा गएर दबाई ल्याएर खायो 100-150 दबाई दिन्छन् अलि बिसेको हुँदो रहेछ अनि त्यतिकै सन्चो भयो भनौँ केही हेरे नि हुँदो रहेछ अनि फेरि सरकारी यहाँ गएर दबाई ल्याएँ जचार दबाई ल्याएको 300 दबाई दिनुभएको थियो सरकारीमा त्यो दबाईले त हुँदै भएन मलाई कसैले नि भनेका नि त्यहाँ याफुमा भन्दा अर्दा सुनेर गयो किनका नभनिकन भनेका भनेर नि भएन याफुमा प्रचारमा भन्न सुनेर अनि खोज्दै खोज्दै गएको वैद्य आयुर्वेदिकलाई धेरै धेरै धन्यवाद छ मेरो पुरानो रोग सन्चो भयो 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ अहिले निग्रो हामी कहाँ बिना अपरेसन पाइल्स फिस्चर फिस्टुला पत्थरी जस्ता रोगहरूको सफल उपचार गरिन्छ साथै युरिक एसिड सुगर ब्लड प्रेसर चाया पोतो डन्डीफोर लगायत सम्पूर्ण रोगहरूको सफल उपचार गरिने महिला तथा पुरुषमा हुने यौन दुर्बलता स्त्री सम्बन्धी रोगहरू महिनावारी गडबडी श्वेत प्रदर रक्त प्रदर नाक कान घाँटी सम्बन्धी रोगहरू